मानिसहरू उड्ने सोख राख्दछन्, उनीहरू झर्न कहिले पनि डराउँदैनन्। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल बिजनेस आइडिया नेपालमा। बिजनेस आइडिया नेपालमा आज हामी चर्चा गर्नेछौँ तपाईँहरूको व्यापारलाई कसरी सफल पार्ने र तपाईँ बिना तपाईँको व्यापार कसरी चलाउने भन्ने विषयमा। चर्चा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको सब्सक्राइब बटन थिचेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै सँगै रहेको नोटिफिकेसन बेल आइकन पनि थिच्न नबिर्सिनु होला, जसको कारणले हाम्रा आगामी भिडियोहरू तपाईँहरूको मोबाइल अथवा डेस्कटपमा सबभन्दा अगाडि आउनेछ। विश्वका सफल व्यापारीहरूमध्येका एक माइकल गर्नियरले आफ्नो किताबमा लेखेका छन्, 70% इन्टरप्रिनियर्सहरू एक्चुली दे आर नट अ इन्टरप्रिनियर्स, दे आर जस्ट वर्कर्स। जिन्दगीको कुनै मोडमा आएर उनीहरूलाई त्यो इन्टरप्रिनियर्सको बगले यसरी सताउँछ कि उनीहरूको दिमागमा एउटा प्रश्न आउँछ, वाइ नट मी, वाइ कान्ट आई स्टार्ट माई ओन बिजनेस, अनि उनीहरू आफ्नो व्यापार सुरु गर्न थाल्दछ। इमेजिन गर्नुहोस्, एउटा प्लम्बरले आफ्नो प्लम्बिङ बिजनेस आफै स्टार्ट गर्छ, एउटा सेफले आफ्नो एउटा रेस्टुरेन्ट आफै खोल्छ। यो सन्दर्भमा के हुन्छ भने, यु आर द बेस्ट टेक्निसियन बट यु आर नट द बेस्ट म्यानेजर। तपाईँहरू आफ्नो बिजनेसको टेक्निकल पार्टहरू त सबै बुझेको हुन्छ, तर बिजनेस रन गर्नको लागि चाहिने जुन स्किल्सहरू हो, बिजनेस रन गर्नको लागि चाहिने जुन क्यापेसिटीहरू हो, त्यो क्यापेसिटीहरू तपाईँमा हुँदैन। त दर्शकबिन, यो हिसाबले तपाईँले आफ्नो व्यापार अघि बढाउनु भयो भने तपाईँ एउटा गुड टेक्निसियन त हुनुहुन्छ, तर एउटा सक्सेसफुल इन्टरप्रेन्योर भने अवश्य पनि हुनुहुन्छ। व्यापारमा सफलताको एउटा रहस्य, जहिले पनि आफ्नो व्यापारलाई अरूलाई बेच्नको लागि बढाउनुहोस्। बिल्ड योर बिजनेस टु सेल। एक्चुली यु सुड प्लान योर बिजनेस, वाट डज योर बिजनेस लुक लाइक वेन इट्स कम्प्लिटेड। त्यसका लागि तपाईँको आफ्नो व्यापारमा प्लान हुनुपर्दछ, वाट डज योर बिजनेस लुक लाइक वेन इट्स कम्प्लिटेड, फिगर इट आउट। तपाईँको इमेजिन गर्नुहोस् कि तपाईँको बिजनेस यदि कम्प्लिट भयो भने कस्तो देखिन्छ भन्ने कुरा। यस्तो व्यापार बनाउनुहोस् जुन तपाईँले इजिली अरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ। सिस्टममा इन्डिपेन्डेन्स व्यापार बनाउनुहोस् जुन भविष्यमा तपाईँले इजिली अरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ। त्यस्तो व्यापार बनाउनु भयो भने तपाईँ बिना व्यापार चल्नेछ। एन्ड वेन यु गेट रिटायर्ड or you think you are enough with the business, cash it. यो तरिकाले तपाईँले आफ्नो व्यापारमा स्वतन्त्रता पाउनुहुन्छ, तपाईँको आफ्नो व्यापार स्केलेबल हुँदै जान्छ, व्यापारबाट तपाईँले फ्रिडम पाउनुहुन्छ, र तपाईँले यो फ्रिडमको टाइममा मेबी यु क्यान स्टार्ट अनदर बिजनेस अर यु क्यान फुलफिल यर हबिज। दर्शकबिनहरू, व्यापारको नेचर भनेको कहिले पनि स्टेबल हुँदैन, इट्स अलवेज अनप्रिडिक्टेबल। व्यापारमा अघि बढ्दै जाँदाखेरि यदि तपाईँहरू एउटा सिमिलर समस्यालाई हरेकचोटि फेस गरिरहनु भएको छ भने यसले तपाईँहरूको सिस्टममा प्रब्लम देखाउँछ। यसका लागि बिफोर यु आक्स युर सेल्फ वाट क्यान आई डु, आक्स युर सेल्फ हाउ क्यान आई सल्भ दिस प्रब्लम फर एभर एन्ड एभर। यो समस्या फेरि अर्कोचोटि नआओस् भन्नको लागि यसलाई स्थायी रूपमा समाधान यसको के छ त, त्यो खोज्नुहोस् र यसलाई स्थायी रूपमा समाधान गर्नुहोस्। तपाईँ आफ्नो व्यापारलाई एउटा केक पकाउने रेसिपी जस्तो सम्झिनुहोस्। तपाईँलाई थाहा छ कति आटा अथवा मैदा हाल्ने, कति के मात्रामा अन्डा हाल्ने कि नहाल्ने, चिनी कति मात्रामा हाल्ने, यी सबै कुराहरू तपाईँलाई थाहा छ। यदि तपाईँले यसलाई आफ्नो रेसिपीमा लेखेर अथवा चित्र बनाएर राख्नुभयो र आफूभन्दा अरूलाई दिनुभयो भने अरूले पनि यो तपाईँले बनाएको केक चाहिँ बनाउन सक्छ। तपाईँ आफ्नो व्यापारलाई पनि यस्तै ह्यान्डलेबल बनाउनु भयो भने तपाईँ एउटा सफल व्यापारी हुनुहुन्छ, जुन तपाईँ बिना अरूले पनि रन गर्न सकोस्। तपाईँले एउटा सिस्टम बनाउनुहुनेछ जुन सिस्टमको हिसाबले तपाईँको इम्प्लोइहरू चल्नेछ। एउटा रेसिपी लेखिदिनुहुन्छ, कति मात्रामा के मिक्स गर्ने, कति टाइमसम्म आफ्नो केकलाई पकाउने हो, कति टाइमसम्म बेक गर्ने हो, यो सबै कुराहरू तपाईँले लेख्नु भनेको तपाईँले व्यापारमा पनि एउटा सिस्टम रेडी गर्नु हो, जुन सिस्टमलाई अरू कसैले फलो गर्यो भने डेस्टिनेसन तपाईँको सक्सेस नै हुनेछ। व्यापारमा धेरै प्रकारका सिस्टमहरू हुन्छन्, हजारौँ लाखौँ
यो सिस्टमहरूको बारेमा यदि मैले तपाईँहरूलाई आज भन्न थालेँ भने यो भिडियो धेरै नै लामो हुन्छ। त्यस कारणले आज हामी तिनवटा बेसिक सिस्टमहरूको बारेमा कुरा गर्नेछौँ। पहिलो सिस्टम हो हार्ड सिस्टम। हार्ड सिस्टम यानि अपियरेन्स, हाउ डज इट लुक लाइक, तपाईँको कम्पनीको लोगो, तपाईँको इम्प्लोइहरूले लगाउने ड्रेसहरू आदि इत्यादि कुराहरू। इफ यु आर अ वेब डिजाइनर कम्पनी, यर टेम्पलेट्स इज योर हार्ड सिस्टम। यदि तपाईँको रेस्टुरेन्ट छ भने तपाईँहरूको आउटर लुक्स, तपाईँको थेम, तपाईँको कलर, प्रडक्ट कलर, ब्रान्ड कलर, यो सबै कुराहरू तपाईँको हार्ड सिस्टमहरू हुन्। अर्को सिस्टम रहेको छ सफ्ट सिस्टम। सफ्ट सिस्टम भन्नाले हाउ इट साउन्ड्स लाइक, जस्तै तपाईँहरूले आफ्नो कस्टमरहरूलाई ग्रिट कसरी गर्नुहुन्छ, आफ्नो बोलीचालीको भाषामा तपाईँहरूले ल्याङ्ग्वेजहरू कस्तो प्रयोग गर्नुहुन्छ, व्यापार कसरी गर्नुहुन्छ, इनफ्याक्ट सेल कसरी गर्नुहुन्छ, हाउ यु ओभरकम द प्रब्लम्स, कम्प्लेन्सहरूलाई कसरी सल्भ गर्नुहुन्छ आदि इत्यादि कुराहरू तपाईँको सफ्ट सिस्टम अन्तर्गत पर्दछ। तेस्रो तथा अन्तिम सिस्टम भनेको इन्फर्मेसन सिस्टम हो। इन्फर्मेसन सिस्टम भन्नाले पिआइआर रिपोर्ट्सहरू, पर्फर्मेन्स इन्डिकेटर रिपोर्टहरू, यी सबै कुराहरू इन्फर्मेसन सिस्टम अन्तर्गत पर्दछन्। जस्तै उदाहरणका लागि एउटा कुनै कम्पनीमा इन्ट्री गर्नुभन्दा अगाडि आफ्नो इम्प्लोइहरू छनौट गर्ने 30 दिनको प्रक्रियाहरू हुनसक्छ। प्रक्रिया अन्तर्गत उनीहरूलाई 30 दिनसम्म आफ्नो कम्पनीको बारेमा पोलिसीहरू सिकाइन्छ, आफ्नो कम्पनीको ट्रेनिङहरू दिइन्छ, कस्टमरहरूलाई ग्रिट कसरी गर्ने, यी सबै कुराहरू आफ्नो कम्पनीको रुल्स अनुसार, आफ्नो कम्पनीको सिस्टम अनुसार उनीहरूलाई ट्रेनिङ दिन्छ। र जब उनीहरू त्यो ट्रेनिङबाट पास भएर आउँछन्, त्यसपछि उनीहरू आफ्नो काम सुरु गर्न तयार हुन्छन्। यी सबै कुराहरू इन्फर्मेसन सिस्टम अन्तर्गत पर्दछन्। हस्त दर्शकबिन, आजको लागि बिजनेस आइडिया नेपालमा व्यापार सम्बन्धी आइडिया तथा टिप्सहरू यति नै। अर्को भिडियोमा पुनः यस्तै ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जाँदा जाँदै हाम्रो भिडियो यदि तपाईँहरूलाई राम्रो लागेमा कृपया तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला, र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।